रिकर्सिभ कमन टेबल एक्सप्रेसनमा जस्तै विथ ल CTE भनेर एउटा सिम्पल नेम दिएँ मैले हैन। यसमा भ्यालु अथवा रो भ्यालु ल रो भ्यालु मात्रै दिएँ अहिले। एज select one as row value union all, select row value plus 1 as row value from CTE, select star from CTE। अब यसमा के भयो, हामीले ह्यान्डल गरेनौँ। के ह्यान्डल गरेनौँ? रिकर्सिभ लुपमा जहिले पनि हामीले लुपको म्याक्सिमम लिमिटलाई ह्यान्डल गर्नुपर्छ। अहिले यो भनेको मिनिङ के हो त भने हामीले सुरुमा 1 बाट स्टार्ट गऱ्यौँ र त्यसैमा हामीले 1 ले इन्क्रिज गर्दै गयौँ, किन त्यहीबाट लिएको भ्यालु हो नि त। फर्स्टमा 1 भयो, सेकेन्डमा हुँदाखेरि 2 हुन जान्छ, 2 + 1 गर्छ 3 आउँछ, फेरि 3 हुन्छ, 3 + 1 गर्छ 4 हुन्छ, गर्दै जान्छ। र यहाँनिर अब हामी के गर्न सक्छौँ, वेयर रो भ्यालु इज लेस देन 10। अब आयो, यो भनेको रिकर्सिभ लुप अथवा रिकर्सिभ CTE। ठिक छ। अब लाइभ एक्जाम्पलमा हामीले कसरी गर्ने त्यो हामी बिस्तारै गर्दै जाउँला नेक्स्ट भिडियोजहरूमा। ल आज यति।